वेलकम टु सबिन सर ब्लग्स ब्याक अगेन. र फेरि हामी धेरै पछि दाहाल किचनको फ्याक्ट्रीमा आएका छौँ र आज हामी फेरि एउटा नयाँ चिज बनाउन गइरहेको छौँ कि एल सेपमा एउटा सिङ बनाउन गइरहेको छौँ जुन सिङ चाहिँ दाहाल किचनले मात्रै बनाउन सक्ने भन्ने विश्वास छ र हामी बनाउने ट्राई गर्दैछौँ. हाम्रो पनि यो लगभग फर्स्ट टाइमै हो एकदमै. यो यसको पहिला सुरु त अब सिट हामीले टपहरू डिजाइन गर्दैछौँ है. अब यो टपहरूको पहिला सेप निकाल्छौँ हामी अनि त्यसपछि मात्रै यसलाई फाइनलाइज गर्छौँ. अब कस्तो बन्छ हेर्दैछौँ. यो चाहिँ अब पिल्लरमा दुईतिर राख्ने भएकोले अब एउटै ट्याङ्की चाहिँ गर्न नसक्ने दुईवटा ट्याङ्की गर्न भएकोले र भिडियोलाई हेर्दै गर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु. आई विल सी यु सुन अगेन. हाम्रो यो टपको डिजाइन चाहिँ लगभग भइसकेको छ. अब मिल्ने भयो एल बनाउनलाई. एल सिङ देख्नुभयो. हामी ट्याङ्की बादमा फिट गर्छौँ र अब यसमा चाहिँ अब यो जति पनि जोइन्टहरू छ यिनीहरूलाई चाहिँ हामीले आर्गन वेल्डिङ गर्ने गरेका छौँ किनकि आर्गन वेल्डिङले चाहिँ अब फिनिसिङ राम्रो आउँछ. आजकल हरेक कुरामा आर्किङ नै हुन्छ. अब यो यति आर्गन गरेपछि तपाईँलाई यसलाई काटेर यसलाई मोडेर आफ्नो सेप दिनेछौँ हामीले. अब आर्गन चाहिँ यसरी यो जति पनि जोइन्ट चाहिँ सबैमा आर्गन. पहिला चाहिँ हामीले आर्कले टाइट गर्नेछौँ. आर्गनको मात्रै बलले हुँदैन भने त डबल वेल्डिङ गर्ने गरेको छ यसमा. हाम्रो वेल्डिङ हुने कार्यक्रम सिद्धिएको छ. वेल्डिङबाट अलिअलि फिनिसिङ भइसकेको छ. अब यसलाई चक्क काटेर मोड्ने काम हुन्छ. तर अब यो मोडाइ गर्नको लागि कटिङ फिटिङ काम हुँदैछ. र मोडाइ काम भइरहेको छ. ठुलो पिस चाहिँ मोड्न अप्ठ्यारो छ. धेरै मोडाइ गरेर चाहिँ भिडियो देखाउँदैन किनकि समाउनु पर्छ है. अब यसरी मोडाइ हुन्छ भन्ने मात्रै तपाईँलाई देखाएको मैले. मार मार. मोडाइको काम चाहिँ अहिलेलाई सिद्धिएको छ. अब यसलाई वेल्डिङ गरेर सिधा बनाएर यसको ट्याङ्की सिङ्क बल बनाएर यसमा फिट गर्नेछौँ. कस्तो हुन्छ हेर्नु होला. र साथीहरू अहिले चाहिँ हामी यो सिङ बोल मोड्दैछौँ. यसरी मोडिन्छ सिङ्गो पाता. यो चाहिँ डबल ट्याङ्की हुनुभएकोले दुइटा अलग्गै छ. Thank you.
हाम्रो सिंकको डिब्बा रेडी भएको छ अब यसलाई साइड साइड चाहिँ गोलाई हमरले पिटेर वेल्डिङ गर्नु पर्छ र ट्याङ्कीमा फिट गर्नु पर्छ अब सिंकलाई चाहिँ यो ड्रेनको लागि पल्पन बनाउनु एकदम मेहनत लाग्छ पावर लाग्छ साथीहरु अब यसमा चाहिँ हामीले टिक वेल्डिङ रोड वेल्डिङ गरिसकेको छौँ र अहिले चाहिँ अब सरर आर्गन वेल्डिङ गर्ने गरेका छौँ राम्रो सिंकको बडी चाहिँ सबै रेडी भइसकेको छ अब यसलाई फिनिसिङको काम बाँकी छ आज सकिन्छ होला अब यसलाई पोलिस गर्नुपर्ने छ मजाले बफिङ गर्नुपर्ने छ यहाँ यसको फ्रेम पनि बनिसकेको छ खुट्टामा चाहिँ बुलेट फिट हुने काम भइरहेको छ खास किचनहरू चाहिँ अलिकति स्लोप हुन्छ त्यही भएर मिल्दैन भनेर यो बुलेट एडजस्टेबल बुलेट हो यो यो हालेपछि ट्याक्क किचनमा स्लोप मिलाउन मिल्छ हाइट एडजस्टेबल गर्न मिल्छ यो रबर चाहिँ वासरको काम गर्छ भुङ भुङ ठ्याङ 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 आवाज आउँदैन यसो रबर हान्नुपर्छ यो ट्याक्क हाल्ने बेलामा यसरी स्ट्यान्डमा फिट गर्ने बेलामा यसलाई मिलाएर ट्याक्क राखेर टाइट गर्नुपर्छ एल सेपको सिङ चाहिँ अब फाइनल पोलिसको लागि रेडी हुँदैछ अब यो फाइनल पोलिस गरेपछि लगभग लगभग यसको काम सिद्धिन्छ र भोलि शनिबार भएकोले हामी सन्डे यसलाई डेलिभरी गर्नेछौँ अब पुरै फिनिस भएपछि कस्तो देखिन्छ म तपाईँलाई देखाउनेछु र फाइनली गाइज हाम्रो यो एल सेपको सिङ चाहिँ सक्सेसफुल्ली रेडी भयो र यसलाई हामीले अब ग्लोबल कलेजमा लगेर डेलिभरी गर्नेछौँ र त्यो पिल्लरमा राखेर पनि तपाईँलाई भिडियो देखाउनेछौँ कस्तो देखिन्छ हेर्दै गर्नु होला
र यतापट्टि चाहिँ तातो पानीको काम हुन्छ भनेदेखि यतापट्टि चाहिँ चिसो पानीको काम हुन्छ पिउने पानीको सिङ्क हो र साथीहरू फाइनली हाम्रो सिङ्क चाहिँ स्टिलको बनिसकेको छ यतापट्टि चाहिँ अब यहाँमा तातो पानी होस् तातो पानी खाने भयो यतापट्टि चाहिँ चिसो पानी खाने भयो सिङ्क चाहिँ यही हो यो चाहिँ पुरै रोमन कलेजको क्यान्टिन हो यसलाई बन्दैछ अब यो सबै डाइनिङ एरिया हो र तपाईँलाई सिङ्क कस्तो लाग्यो हाम्रो कामहरू कस्तो लागेको छ भिडियोलाई हेरेर कमेन्ट लाइक सब्सक्राइब गर्नु होला र यति भन्दै यो भिडियोबाट चाहिँ हामी बाई बाई गर्न चाहन्छु र अर्को भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सनु होला हस्त नमस्ते